हेलो फ्रेन्ड्स तपाईँहरूलाई यसके जेनरल नलेज च्यानलमा स्वागत छ साथीहरू आज फेरि तपाईँहरूको सामु अर्को निकै नै राम्रो जभ्यान्सीको भिडियो लिएर उपस्थित भइसकेको छु यो भ्याकेन्सी चाहिँ वर्ल्ड लिङ्क कम्युनिकेसन लिमिटेडले खुलाएको छ जसमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ एप्लाई गर्नको लागि दस कक्षा तपाईँले पास गर्नु भएको छ भने मजाले एप्लाई गर्न सक्नुहुन्छ आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई यस भ्याकेन्सीबारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु कुन पदमा को, खुलाएको छ कहिलेसम्म तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ लगायत अन्य सम्पूर्ण जानकारीहरू त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला र अन्तिमसम्म हेर्नुहोला अब हामी कतै टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ हेर्न सक्नुहुन्छ यसले चाहिँ वर्ल्ड लिङ्क कम्युनिकेसन लिमिटेडले चाहिँ फिल्ड असिस्टेन्ट पदमा कर्मचारी माग गरेको छ अनि डेट लाइन मिति हेर्न सक्नुहुन्छ चौबिस जनवरी दुई हजार तेइस तपाईँले चाहिँ जनवरी चौबिस तारिकसम्म एप्लाई गर्न सक्नुहुन्छ आवेदन दिन सक्नुहुन्छ अनि फङ्सनल डिजाइनेसन यहाँ हेर्न सक्नुहुन्छ फिल्ड असिस्टेन्ट डिपार्टमेन्ट विभाग चाहिँ हेर्न सक्नुहुन्छ रिटेल सपोर्ट विभाग रहेको छ अनि लोकेसन स्थान हेर्न सक्नुहुन्छ इनसाइड भ्याली एन्ड आउटसाइड भ्याली भनिएको छ उपत्यकाभित्र अनि उपत्यका बाहिर भनेको छ एउटा कुरा अरू भन्न चाहन्छु अहिलेसम्म जुन साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा यस च्यानल च्यानलमा अपलोड भएको भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जुड्नुहोला ताकि एक दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईँले सजिलै हेर्न सक्नुहुन्छ अनि यस च्यानलमा अपलोड भएको अरू जब ह्यान्सरको भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ अनि जब डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ आ, के कस्तो चाहिँ कामहरू गर्नुपर्छ भन्ने कुरा यहाँ खुलाएको छ चा, चारवटा पोइन्टमा दिएको छ तपाईँले भिडियोलाई रोकेर अनि पढेर मजाले बुझ्न सक्नुहुन्छ अनि रिक्वायरमेन्ट हेर्न सक्नुहुन्छ यहाँ पोइन्ट वाइज दिएको छ रिक्वायरमेन्ट के कति योग्यता हुँदाखेरि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने यहाँ स्पष्ट गरेको छ हेर्न सक्नुहुन्छ एक नम्बर पोइन्टमा भनिएको छ इन्टरमिडिएट पास अर एटलिस्ट एसएलसी पास भनेको छ यहाँ भनिएको छ तपाईँले कम्तीमा एसएलसी दस कक्षा पास गर्नु भएको छ भने मजाले एप्लाई गर्न सक्नुहुन्छ वा अथवा प्लस टू पनि भनिएको छ कि प्लस टू पास गर्नु भएको छ भने एप्लाई गर्न सक्नुहुन्छ नत्र एसएलसी पास गरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अनि अर्को पोइन्टमा हेर्न सक्नुहुन्छ भनेको छ मस्ट ह्याभ टु विलर्स ड्राइभिङ लाइसेन्स दुई पाङ्ग्रेस सवारी चालकको अनुमति पत्र पनि हुनुपर्छ तपाईँसित भन्ने कुरा यहाँ भनेको छ अनि अर्को पोइन्टमा हेर्न सक्नुहुन्छ भनेको छ गुड कम्युनिकेसन स्किल्स पोलाइट एन्ड पन्सुअल भनेको छ अर्को पोइन्टमा भनिएको छ एबिलिटी टु वर्क अन्डर प्रेसर वाइज एन्ड इन अभर टाइम इज रिक्वायर्ड भनेको छ अब कुरा गरौँ कसरी तपाईँले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ यसले चाहिँ एप्लाई गर्नको लागि अनलाइनको अप्सन खुलाएको छ तपाईँले चाहिँ अनलाइन मार्फत एप्लाई गर्न सक्नुहुन्छ एप्लाई गर्नको लागि तल मैले डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिएको छु त्यस लिङ्कमा तपाईँले क्लिक गर्नुहुन्छ भने तपाईँ यो नोटिस पनि हेर्न सक्नुहुन्छ अनि ठिक त्यसको तल तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ नाम इमेल एड्रेस अरू अरू आफ्नो डकुमेन्टहरू त्यहाँ सब्मिट गरेर सबै कुरा त्यहाँ फिलअप गरेर एप्लाई गर्न सक्नुहुन्छ साथीहरू आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक अनि साथीहरूसँग सेयर गर्नुहोला अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जुड्नुहोला ताकि गाम्दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईँले सजिलै हेर्न सक्नुहुन्छ र हामीलाई सक्दो सपोर्ट गर्नुहोला धन्यवाद